अन्जु रोशन न बाबु दिदी लाग्यो चाहिँ आँखामा लाग्ला अन्जु यो त हो आँखा टाउकोमा लाग्छ मान्छेले लाग्छ अहिले लेट्स गो जाउँ घर जाडो भयो ल हजुर जाडो भयो जाने नै नै गर्नु नै नै गर्नुपर्छ लेट्स गो जाडो भयो आज भयो इट्स भेरी कोल्ड डर्टी भयो सबै चप्पल खोइ रोशन इ चप्पल किन फालेको लेट्स गो ओ अर्को पनि आयो ओके